रवि सहित 31 जनालाई 3 कसुरमा मुद्दा 1 अर्ब 51 करोड बिगो दाबी। रविमाथि अभियोग आपराधिक लाभको लागि आपराधिक समूहसँग मिलेर काम गरे। रवि विरुद्ध मात्र 27 करोड 79 लाख रुपियाँ बिगो माग दाबी। सम्पत्ति जफतको माग गर्दै रवि पत्नी निकितालाई पनि बनाइयो प्रतिवादी। मुद्दा दायर भएपछि रविको सांसद पद के हुन्छ, यो सम्बन्धी प्रसंग आजको समाचारमा हेर्नुहोस्। फरार रहेकी इन्स्पेक्टर बिनु कुमारी साईले अदालतमा गरिन् आत्मसमर्पण। हङकङबाट काठमाडौँ आएको जहाजमा अचेत भेटिएका व्यक्ति मृत घोषित। कानून सचिवले भने विप्लव र सिकेका लिन मिल्ने मुद्दा फिर्ता लिइसकिएको छ। कानून मन्त्रीको घोषणा, शान्तिपूर्ण राजनीतिमा आएका नेता विरुद्धको मुद्दा फिर्ता लिने प्रस्ताव हटाउँछौं। मुद्दा फिर्ता लिन सक्ने कानूनी व्यवस्था हटाउने सरकारको प्रस्तावमा माओवादीको असहमति। संविधान संशोधनका लागि केही दिनभित्रै कांग्रेस एमालेको संयन्त्र बन्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। निकुञ्ज प्रशासनको जिकिर बाघ मार्न गएका जीवबहादुर बाक्य आक्रमणबाट मारिए। जलवायु परिवर्तनको असर हिमालमा हिउँ पर्नै छाड्यो। किसानहरूको भनाई अचम्मै पो भो हिउँ नै परेन। जनकपुर बोल्ड्सका समर्थकमाथि प्रहार गर्नेलाई कारबाही गर्न मधेसी आयोगको पत्रचार। दरबार मार्गमा कांग्रेसी युवाको गुण्डागर्दी, तरुण दल र नेवी संघका नेताहरू पक्राउ। गृहमन्त्री रमेश लेखकको भान्जा भन्दै गुण्डागर्दी। जानकारी बिनै भारतीय जेसीबी नेपालतर्फ आएपछि दार्चुलामा विवाद। एनपीएल जितेको उपलक्ष्यमा जनकपुरमा साधु सन्तलाई खुवाइयो खाना। राप्रपाको उपनिर्वाचन समीक्षा, अधिकांश स्थानमा सुधार भएको निष्कर्ष। विवेक पंगेनीको न्युयोर्कमा गरियो अन्तिम दाह संस्कार। नौबिसे मुगलिन सडक खण्ड आइतबारदेखि 5 दिनसम्म दैनिक 3 घण्टा बन्द हुने। प्रधानमन्त्रीले गरे एनपीएलको उपाधि विजेता जनकपुर बोल्ड्सको टोलीलाई सम्मान। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणको खर्च 4 करोड 29 लाख। थोरै संख्यामा पशु पालेर मासिक 1 लाख भन्दा बढी आम्दानी। सोमबार रातिदेखि सुदूरपश्चिम र कर्णालीमा हल्का वर्षाको सम्भावना। नेपाल प्रिमियर लिग एनपीएल को उपाधि जितेको खुसियालीमा पर्साको सखुवा पर्सौनी गाउँपालिकाले दियो सार्वजनिक विदा। एनपीएल को टिकट बिक्रीबाट झण्डै 4 करोड उठ्यो। यमनबाट हुथीले इजरायलमा हान्यो क्षेप्यास्त्र, 16 जना घाइते। अमेरिकाको जवाफी आक्रमण। रुसको कुस्क क्षेत्रमा युक्रेनी मिसाइल आक्रमण, 6 जनाको मृत्यु। 2024 मा जलवायु परिवर्तनका प्रभावहरू अत्याधिक रहेको विज्ञहरूको भनाई। र कतारले सिरियाको राजधानी दमास्कसमा 13 वर्षदेखि बन्द रहेको दूतावास पुनः खोल्यो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। रवि लामिछाने सहित 31 जना विरुद्ध 3 वटा कसुरमा मुद्दा दर्ता भएको सम्बन्धी प्रसंगबाट। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने लगायत 5 जना विरुद्ध संगठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोग समेत लगाएको छ। सहकारी ठगी गर्नका लागि संगठित रूपमा काम गरेको आरोपमा लामिछाने लगायतका आरोपीहरूमाथि संगठित आरोपमा समेत मुद्दा दायर भएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम इनामिना गरेको र त्यसको केही हिस्सा गोर्खा मिडिया प्रणालीमा लगानी गरेको आरोपमा लामिछाने लगायतमाथि मुद्दा दायर भएको हो। रविसहित व्यक्ति तथा संस्था गरी 44 जना विरुद्ध मुद्दा दर्ता भएको हो। शुक्रबार मात्रै यही घटनामा गोर्खा मिडियाका अध्यक्ष जीवी राई सहित 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता भएको थियो। 18 असोज 2080 मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले आरोपीहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ। उहाँका अनुसार एउटा समूहले योजनाबद्ध रूपमा सहकारी ठगी गरेको भेटिएकाले सहकारी ठगी, त्यसमा संगठित अपराधको कसुरको अभियोग लगाइएको छ। अनि सहकारी ठगी गरेको रकम अवचलन मार्फत शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको अभियोग समेत छ। सूर्यदर्शन सहकारीको रकम ठगी भएको विषयमा प्रहरीले मूलतः पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदन संसदीय विशेष समितिको प्रतिवेदनलाई आधार मानेर थप अनुसन्धान अगाडि बढाएको थियो। सहकारीको रकम ऋण लिने क्रममा आफ्नो व्यक्तिगत र गोर्खा मिडियामा संस्थागत रूपमा समेत संलग्नता अस्वीकार गर्नुभएका रवि लामिछानेले ब्याज तिर्ने क्रममा काटेका चेकहरू फेला परेको
प्रहरीको दाबी छ। प्रहरीले सूर्यदर्शनका नाममा काटिएका चेकहरू प्रमाणका रूपमा पेश गरेको छ। 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी भए पनि सबै रकमको दायित्व रवि लामिछानेसँग जोडिएको छैन। उहाँको नाममा प्रभाव भएको ऋण र गोर्खा मिडियामा भएको लगानीमा मात्रै उहाँ जोडिएकाले उहाँमाथिको आरोप त्यसैमा सीमित भएको एक प्रहरी अधिकृतको भनाइ छ, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 27 करोड 79,44,705 रुपियाँ बिगो माग दाबी भएर मुद्दा दायर भएको छ। उहाँ विरुद्ध फरक 3 कसुरमा मुद्दा दायर भएकोमा सम्पत्ति शुद्धिकरणमा सो बराबरको बिगो माग दाबी सहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले जानकारी दिनुभयो। रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाडी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला प्रछाई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रबिना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, ओम प्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। यस्तै वीरबहादुर राणाबाट दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमचन, मीना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीला बहादुर गुरुङ, पेशल बहादुर राई, कृष्ण बहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राका र लक्ष्मी प्रसाद पौडेल विरुद्ध अभियोग पत्र दायर भएको हो। उनीहरू विरुद्ध व्यक्तिगत र सामूहिक बिगो कायम गरिएको छ। जीविसहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। त्यस्तै सभापति रवि लामिछाने माथि आपराधिक लाभका लागि आपराधिक समूहसँग मिलेर काम गरेको अभियोग लागेको छ। सहकारी ठगीमा आइतबार 3वटा कसुरमा अभियोग पत्र दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालय प्रमुख कमला काफ्लेका अनुसार लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय माग गर्दै जिल्ला अदालत कास्कीमा अभियोग पत्र दर्ता भएको हो। रवि लामिछाने सहितका प्रतिवादीले आपराधिक समूहको लाभका लागि आपराधिक समूहसँग मिलेर आपराधिक समूहको सदस्य भई जानी सहकारीको बचत रकम अपचलन गरी संगठित अपराधको कसुर गरेको पुष्टि भएको देखिँदा निज प्रतिवादीहरूलाई संगठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय हुन अभियोग पत्रमा उल्लेख छ। यता पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। उहाँलाई मुख्य कसुरमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा बन्जाडे, रोचक जोशी, राधा प्रछाई, मीना प्रछाईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख छ। उनीहरूको हकमा अदालतबाटै कानुन बमोजिम हुने भनिएको छ। लामिछानेले ठग गरेको रकम निकिताको खातामा जम्मा गरेको अभियोग छ। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग गरिएको छ। अबको क्रममा मुद्दा दायर भएपछि रवि लामिछानेको सांसद पद के हुन्छ यो सम्बन्धी प्रसङ्ग। 2 महिनादेखि थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको छ। मुद्दा दायर भएपछि उहाँको सांसद पद के हुन्छ भनी कतिपयले जिज्ञासा समेत राखेका छन्। अभियोग लागेका कारण मात्रै उहाँको पद अप्ठ्यारोमा पर्दैन। संविधानको धारा 87 मा योग्यता पुगेको कुनै पनि सांसद संघीय कानुन अनुसार अयोग्य नभएसम्म पदमा बहाल हुने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका कसुरदारहरू सांसद हुन अयोग्य हुन्छन्, तर उनीहरू माथिको अभियोग अदालतको अन्तिम रूपमा ठहर भएको हुनुपर्छ। रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको सम्म हो उहाँको मुद्दाको फैसला आउन कम्तीमा पनि 1 वर्ष लाग्ने देखिन्छ। मुद्दा दायर गरेकै कारण कसैलाई दोषी किटान गर्न मिल्दैन। अदालतबाट दोषी ठहर नभएसम्म उहाँको पद तलमाथि हुँदैन। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भन्नुभयो। अदालतबाट अन्तिम फैसला आइसकेपछि मात्रै फैसलाका आधारमा पदको टुङ्गो हुने हो। अहिले त मुद्दा दायर भएको मात्रै हो, पद केही हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पद जोखिममा नपरेपछि पक्राउ परेदेखि नै उहाँ निलम्बनको अवस्थामा रहनु भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी अभियोगमा मुद्दा दायर भएर थुनामा रहेमा सांसद निलम्बित हुने व्यवस्था छ। पक्राउ परेको सांसदको हकमा नियम 248 को व्यवस्था आकर्षित हुने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको भनाइ छ। उक्त नियमावलीको व्यवस्था हेर्दा लामिछानेको अहिलेको अवस्था निलम्बन सरह देखिन्छ, तर थुनामा बस्नुपर्ने नभएमा भने थुनामुक्त भएपछि सांसदको निलम्बन फुकुवा हुन्छ। मुद्दाका कारण निलम्बन भएका सांसदले थुनामा रहेको अवधिमा पारिश्रमिक, सेवा र सुविधा पाउँदैनन्।
ललितपुरको भैँसीपाटी प्रभागबाट सार्वजनिक भएको हनी ट्र्याप घटनामा प्रभागकी तत्कालीन प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर बिनु साईले अदालत समक्ष आत्मसमर्पण गरेकी छन्। जिल्ला न्यायाधीश रीता कुमारी बखरेलको इजलासमा साईको बयान सुरु गरिएको जिल्ला अदालत ललितपुरका प्रवक्ता राम सजीवन महतोले बताउनुभयो। नेपाल वायुसेना निगमको जहाजमा हङकङबाट आएका एक यात्रुलाई अस्पताल पुर्याएसँगै मृत घोषणा गरिएको छ। निगमको RA 410 उडान मार्फत हङकङबाट काठमाडौँ आउने क्रममा जहाजभित्रै अचेत भएका ताप्लेजुङका देवमान लिम्बुलाई एयरलाइन्सका कर्मचारीले आफन्तको जिम्मा लगाएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँ जहाजभित्र अचेत अवस्थामा भेटिएको र आफन्तहरू रिसिभ गर्न विमानस्थलमै आएको पाइएको छ। पौडेलले भन्नुभयो त्यसपछि नजिकको अस्पताल KMC पुर्याइएको र अस्पतालले मृत घोषणा गरेको पाइएको छ। जहाजमा अचेत अवस्थामा रहेका यात्रुको अवस्था के थियो भन्न नसकिने भएकाले विमानस्थलको आकस्मिक सेवा हेर्ने KMC अस्पतालमा पठाइएको समेत उहाँले जानकारी दिनुभयो। मृतक देवमान 53 वर्षका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टी शान्तिपूर्ण राजनीतिमा आएपछि केही मुद्दा फिर्ता भइसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सचिव सापकोटाले यस्तो बताउनु भएको हो। सरकारले केही नेपाल ऐन संशोधन विधेयकको दफा 64 मा सशस्त्र द्वन्द्व वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। यो प्रस्ताव सीके राउत र विप्लवसँग तत्कालीन सरकारले सहमति गरेकै आधारमा ल्याइएको कानुन सचिव सापकोटाले बताउनुभयो। छुट्टै ऐन ल्याउने कि केही नेपाल ऐन मार्फत ल्याउने भन्ने त्यति बेला पनि चर्चा चलेको र केही नेपाल ऐन मार्फत ल्याइएको उहाँले बताउनुभयो। यसबीचमा सरकारले दुवै दलको फिर्ता लिन मिल्ने मुद्दा फिर्ता लिइसकेको सचिव सापकोटाले बताउनुभयो। जनमत पार्टी र विप्लवको पार्टीको फिर्ता लिन मिल्ने मुद्दा फिर्ता भइसकेको छ उहाँले समिति बैठकमा भन्नुभएको छ। अन्य मुद्दाका सम्बन्धमा गृह कार्य आवश्यक रहेको र त्यसमध्ये कतिपयको अदालतबाटै टुङ्गो लगाइसकेको उहाँले बताउनुभयो। यो पृष्ठभूमिमा सरकारले केही नेपाल ऐनको दफा 64 फिर्ता लिन तयार भएको उहाँले बताउनुभयो। आवश्यक परे छुट्टै ऐन ल्याउन सकिने उहाँले बताउनुभयो। सरकारले शान्तिपूर्ण राजनीतिमा आएका दलका नेता विरुद्धको मुद्दा फिर्ता लिने प्रावधान फिर्ता लिने प्रस्ताव गरेको छ। केही नेपाल ऐन संशोधन विधेयकको दफा 64 मा यस सम्बन्धी व्यवस्था प्रस्तावित छ जहाँ सशस्त्र द्वन्द्वमा वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए जुनसुकै अदालतको जुनसुकै तहमा रहेको मुद्दा समेत सरकारले फिर्ता लिन सक्ने प्रावधान छ। यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा विचाराधीन छ। आइतबार बसेको समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रस्तावित विधेयकको दफा 64 फिर्ता लिने घोषणा गर्नुभएको हो। दफा 64 यसैकै मन्त्रीले फिर्ता लिन्छु भनेकाले हामी फिर्ता लिन तयार छौँ मन्त्री चौरासियाले भन्नुभयो। कानुन मन्त्रालयका सचिव उदयराम सापकोटाले आवश्यक परे छुट्टै ऐन ल्याउन सकिने बताउनुभयो। आवश्यक परे सनसेट ल ल्याउन सकिन्छ नेपाल सरकारको धारणा मन्त्रीज्यूले राख्नु भएको छ उहाँको भनाइ थियो। यता नेकपा माओवादी केन्द्रले केही नेपाल ऐनको दफा 64 फिर्ता लिने सरकारको प्रस्तावमा असहमति राखेको छ। 2064 मा सशस्त्र द्वन्द्वमा र भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए तिनका नेता विरुद्ध जुनसुकै अदालतमा रहेको मुद्दा सरकारले फिर्ता लिन सक्ने प्रावधान छ। कानुन न्याय तथा मानवाधिकार समितिको आइतबारको बैठकमा कानुन मन्त्री अजय कुमार चौरासियाले यो प्रस्ताव फिर्ता लिन सरकार तयार रहेको बताएपछि माओवादी केन्द्रका सांसदहरूले असहमति व्यक्त गरेका हुन्। माओवादी केन्द्रका सांसद पूर्णबहादुर गर्तीले 2077 सालमा नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँगको 3 बुँदे सहमतिका आधारमा दफा 64 आएको बताउनुभयो। त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादल रहेको स्मरण गर्दै घरतीले उक्त 3 बुँदे सहमति कार्यान्वयनसँग समेत दफा 64 सम्बन्धित रहेको बताउनुभयो। सरकारले फिर्ता लिन्छु भन्यो तर यो आउनुको कारण छ भन्ने लाग्छ। त्यही पनि सरकार पछाडि हट्छ र समिति तयार हुन्छ भने हाम्रो पार्टीको नोट अफ डिसेन्ट रहन्छ सांसद घरतीले भन्नुभयो। माओवादीका अर्का सांसद रामकुमार राईले पनि घरतीको भनाइमा समर्थन जनाउनु भयो। राजनीतिक आन्दोलन र राजनीतिक सहमति भएको छ भने त्यसमा सहमति गर्ने सरकार जिम्मेवार नै रहन्छ। फेरि विगतमा सहमति गर्ने के अहिले पनि सरकार छ राईले भन्नुभयो। यदि सरकारले फिर्ता लिने र सहमतिले सहमति जनाउँछ भने हाम्रो नोट अफ डिसेन्ट रहन्छ। कानुन मन्त्रालयका सचिव उदयराम
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने बताउनु भएको छ। काठमाडौँमा नेपाली कङ्ग्रेस 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को दोस्रो वडा सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारमा सहभागी दुई ठूला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताउनु भयो। उहाँले संयन्त्र बनाउँदा सुझबुझपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने बताउनु भयो। सबै राजनीतिक दलसँग छलफल गरेर संविधान संशोधन गर्नुपर्ने न्यूनतम कुराहरूको संशोधन हुने बताउँदै उहाँले संयन्त्रले सुरुमा कङ्ग्रेस र एमाले बीच समझदारी बनाउने र पछि अन्य राजनीतिक दलसँग छलफल गरेर मात्रै सबैको सहमति अनुसार संविधान संशोधन हुने उल्लेख गर्नुभयो। थापाले एमाले र कङ्ग्रेसले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी मधेसवादी राजनीतिक दलहरूसँगको समझदारीबाट संशोधन गर्ने बताउनुभयो। संसदलाई समावेशी बनाउने, मन्त्री परिषदलाई समावेशी बनाउने र एउटा कार्यकाल एउटै राजनीतिक दलले देशको नेतृत्व गर्न सक्ने गरिकन संविधान संशोधन गर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले 2084 को निर्वाचनमा जाँदै गर्दा 81, 82, 83 को जिम्मेवारीबाट भाग्न नहुने बताउनुभयो। उहाँले यो अवधिमा आफूले गरेका कामहरूको फेयरिस्ता बोकेर जनतासँग जान सक्ने हैसियत बनाउनु पर्ने बताउनुभयो। अहिलेसम्म निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनीतिक दल, शक्ति, व्यक्ति नरहेको भन्दै अब जिम्मेवारी लिने गरी मात्रै जनतामा जानुपर्ने आवश्यकताको सुरुवात गर्न आवश्यक भएको बताउनुभयो। गत 2 कार्तिकमा पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 लक्ष्मी टाँडीका 63 वर्षीय जीवबहादुर थिङको बाघको आक्रमणबाट मृत्यु भयो। तीनचुली मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न जाँदा जीवबहादुरको मृत्यु भएको भनिएको थियो। तर जीवबहादुर घाँस काट्न नभई बाघ मार्न जाँदा पासोबाट फुत्किएको बाघको आक्रमणबाट मारिएको निकुञ्ज प्रशासनको जिकिर छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले आइतबार बिहान कसरामा पत्रकार सम्मेलन मार्फत जीवबहादुरको मृत्यु पासोबाट फुत्किएको बाघको आक्रमणबाट भएको र उनी बाघ मार्नका लागि जङ्गल गएको दावी गरेको छ। बाघ मार्न पासो थाप्ने कार्यमा संलग्न रहेको आरोपमा सोही ठाउँका 20 वर्षीय अमृत नेउपानेलाई निकुञ्ज प्रशासनले नियन्त्रणमा लिएको छ। उनी पक्राउ परेसँगै घटनाको रहस्य खुलेको निकुञ्ज प्रशासनको भनाइ छ। निकुञ्ज प्रशासनका अनुसार सो क्षेत्रमा घटना भएको केही दिन अगाडि बाघले बाख्रा मारेपछि बाघ जङ्गलमा भएको आशंकाले जीवबहादुरले बाघ मार्न पासो थापेका थिए। वन्यजन्तुका लागि शिकार गर्न प्रयोग गर्ने एक थान तार घटनास्थल नजिकै देखिएपछि निकुञ्जका कर्मचारी तथा नेपाली सेनाको टोलीले घटनाको रहस्य अर्को भएको हुन सक्ने आशंकामा थप अनुसन्धान गर्दा बाघ मार्नका लागि जीवबहादुर सहित नेउपाने पुगेको निष्कर्ष निकालेको छ। घटनास्थलबाट सवारी साधनको ब्रेकको तार, केबलमा प्रयोग हुने तार र रौँ अल्झेको जस्तो देखिने तार फेला परेको थियो। निकुञ्जले विशेष सुराकीको आधारमा गत 29 कार्तिकमा सोही ठाउँका नेउपानेलाई पक्राउ गरेको थियो। नेपाली सेनाको नयाँ गोरखगढ तमासपुर पोस्ट र निकुञ्जको तमासपुर रेन्ज पोस्टका कर्मचारीको टोलीले उनीहरूलाई पक्राउ गरेर थप अनुसन्धान गर्दा नेउपानेले आफू र जीवबहादुरले बाघ मार्नका लागि जङ्गलमा पासो थापेको स्वीकार गरेको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। अल्बिएको तारलाई राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा डिएनए चेक गर्न पठाउँदा उक्त रौँ पाटे बाघको भएको पुष्टि भएको थियो। घाँटीको भएको र अत्याधिक सङ्घर्षबाट तारमा रौँ अड्किएको रिपोर्टमा देखिएको निकुञ्जका प्रमुख संरक्षण अधिकारी डाक्टर गणेश पन्तले जानकारी दिनुभयो। साथै प्रतिवादी नेउपानेले प्रयोग गरेको मोबाइलको कल डिटेल समेतको डिजिटल परीक्षण गर्दा उनको मोबाइलबाट पासोमा परेको बाघको फोटो समेत प्राप्त भएको थियो। उनले रुखमा चढेर बाघको फोटो खिचेको स्वीकार गरेको बयान अनुसन्धानका क्रममा दिएको प्रमुख संरक्षण अधिकारी डाक्टर पन्तले बताउनुभयो। पासोबाट फुत्किएको बाघले जीवबहादुरलाई आक्रमण गर्न थालेपछि आफू रुखमा चढेर ज्यान बचाएको बयान नेउपानेले दिएको पन्तले बताउनुभयो। पक्राउ परेका नेउपानेलाई संरक्षण वन्यजन्तु बाघ मार्ने उद्योग मुद्दामा आवश्यक सजायको माग दाबी सहित जिल्ला अदालत पूर्वी नवलपरासीमा मुद्दा दायर गरिएको छ। उनलाई अदालतमा उपस्थित गराइएको प्रमुख संरक्षण अधिकारी डाक्टर पन्तले बताउनुभयो। उनलाई 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। हिउँद्याम लागेसँगै देशभर क्रमशः चिसो बढ्दो छ। हिमाली जिल्ला मनाङ लगायत क्षेत्रमा त अत्याधिक चिसो बढिसकेको छ। त्यहाँका नदी, खोला, धाराका पानी जम्न थालेका छन्। तर यसपटक हिउँ भने परेको छैन। मुख्य समयमै हिउँ नपरेपछि स्थानीय चकित छन्। स्थानीयहरू हिमपात हुनुपर्ने समयमा हिउँ नै नपर्दा नियमित चक्र बितोलिने र कृषि उत्पादन घट्ने चिन्तामा छन्। मनाङ डिस्याङ गाउँपालिका 1 पिचाङका याङदुङ गुरुङले भन्नुभयो, हामी खेती किसानी र
पशुपालन गरेर जीविकोपार्जन गर्ने मान्छेलाई समस्या भएको छ। हिउँ नपरेपछि पानी हुँदैन, पानी नभए खेती खै के भएर होला। आजकल समयमा हिउँ नै पर्न छाड्यो। समयमा हिउँ नपर्दा सिँचाइको अभावमा मुख्य गरी किसानलाई समस्या भएको गुरुङको भनाइ छ। हिउँ परेको भए खेती पनि सप्रिन्थ्यो त पानी पनि पुग्दैन, किसानलाई त प्रकृतिले पनि ठग्न थाल्यो, उहाँले सुस्केर हाल्दै भन्नुभयो। केही वर्ष पहिलेसम्म हिउँ परेर त्यहाँका किसान सेताम्य हुन्थे। पर्याप्त पानी हुँदा किसान मानव रोपी मुरी उब्जाउने काममा व्यस्त हुन्थे। अचेल भने न हिमाल सेता छन् न त किसानले सहज रूपमा कृषि कर्म गर्न पाएका छन्। प्रमुख जिल्ला अधिकारी मातृका आचार्य पनि पुस लागिसक्दा समेत हिउँ नपरेपछि चकित पर्नु भएको छ। हिउँ नपरी चिसो अत्याधिक बढेकाले प्राकृतिक नियम नै फेरिए जस्तो महसुस भइरहेको बताउनु भयो। जिल्लाका अधिकांश ठाउँमा चिसोका कारण पिउने पानी समेत जमेका छन्, तर हिउँ भने परेको छैन, जसले प्रकृतिको भरमा खेती गर्नुपर्ने किसान निराश छन्। अरू मानिस नियमित प्राकृतिक चक्र नै बितोलिन थालेकोमा चिन्तित छौँ। बैठन व्यवसायी समिति मनाङका अध्यक्ष विनोद गुरुङ विगत केही वर्षदेखि हिउँ पर्ने समय बदलिँदै गएको बताउनुहुन्छ। यसले उत्पादन घट्दै गएको र खेतीबाली नै परिवर्तन गर्नुपर्ने अवस्था आउन थालेको उहाँको अनुभव छ। हिउँकै पानीले सिँचाइ हुने, यहाँ हिउँ नै नपरेपछि पानीको अभाव देखिने नै भयो। प्राकृतिक स्वभाव फेरियो, अब हामीले पो कसरी फेरिने होला, यस्तो अवस्थासँग कसरी अनुकूलित हुने होला, गुरुङले जिज्ञासा राख्नुभयो। स्थानीय फुर्बा छिरिङ लामाले पनि यहाँको हावापानीमा परिवर्तन भएको अनुभव गर्नुभएको छ। यति बेला हिउँले सेताम्य भएर घर बाहिर निस्कन र कामकाज गर्ने सकस हुन्थ्यो। खै अचेल त हिउँ नै नपरी चिसो मात्रै बढ्छ, यो त अचम्मै भयो। मधेसी आयोगले शनिबार जनकपुर बुल्स र सुदूरपश्चिम रोयल्स बीच भएको अन्तिम खेल पश्चात जनकपुर बुल्सका समर्थकमाथि सामूहिक रूपमा प्रहार भएको भन्दै यस्ता कार्यमा संलग्नलाई यथाशीघ्र पहिचान गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। आयोगले आइतबार प्रहरी प्रधान कार्यालयलाई एक पत्र पठाउँदै जनकपुर बुल्सका समर्थकमाथि हात हतियार प्रयोग गरी घाइते बनाउने तथा सामाजिक सञ्जाल मार्फत नस्लिएर रङ्गवेदी शब्द प्रयोग गर्ने अराजक तथा उदण्ड समूहको तुरुन्त पहिचान गरी कानुनी दायरामा ल्याउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले यस्ता साम्प्रदायिक तथा सामाजिक सद्भावमाथि खलल पुर्याउने घटनाले मधेसी समुदायप्रति अन्य समुदायको दृष्टि कस्तो रहेछ भन्ने कुरा उजागर गरेको बताउनुभयो। अध्यक्ष डाक्टर दत्तले यस्ता घटनाप्रति राज्य तथा प्रहरी प्रशासन संवेदनशील नभए सामाजिक सद्भाव तथा राज्यको चौतर्फी विकासमाथि नकारात्मक असर समेत पर्ने बताउनुभयो। आयोगका सदस्य जिप्स शाह सहितको उच्चस्तरीय टोलीले घटनास्थलको स्थलगत निरीक्षण तथा घाइतेहरूसँग घटनाको विस्तृत विवरण बुझी आयोगले अगाडि अझ सशक्त निर्णय लिने अध्यक्ष डाक्टर दत्तले जानकारी दिनुभयो। नेपाल प्रिमियर लिग एनपिएल को उपाधि जनकपुर बुल्सले जितेको खुसियालीमा पर्साको सखुवा पर्सौनी गाउँपालिकाले आइतबार सार्वजनिक बिदा दियो। जनकपुरले एनपिएलमा ऐतिहासिक जित निकालेकाले शनिबार बसेको कार्यपालिका बैठकको निर्णय अनुसार आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। आइतबार सबै वडा कार्यालय, शैक्षिक संस्था, बैंक तथा वित्तीय संस्था, सबै स्वास्थ्य चौकीमा अत्यावश्यक बाहेक सबैमा स्थानीय बिदा दिएको थियो। दरबार मार्गमा भएको एक कुटपिटको घटनामा सत्तारूढ नेपाली कङ्ग्रेस सम्बद्ध युवाहरू पक्राउ परेका छन्। जय नेपाल रोडमा सञ्चालित लिक्विड लाउन्ज बारमा गुड फ्राइडे मनाएर घर फर्किन लागेका बैतडीका रमेश भट्टमाथि कुटपिट हुँदा नेपाल तरुण दलका केन्द्रीय सदस्य कुलदोज लामा, काभ्रेका जिल्ला अध्यक्ष सुरज लामा सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। घटनाका प्रत्यक्षदर्शी नवीन वाइवाका अनुसार शुक्रबार राति नै बारमा पुगेका भट्टले आफू गृहमन्त्री रमेश लेखकको भान्जा बनी परिचय दिएका थिए। बिहान करिब 2:45 बजे काभ्रे तरुण दलका नेताहरू त्यहाँ पुग्ने बित्तिकै उक्त बारका सञ्चालक सञ्जीव लामाले भट्टको परिचय दिए। नाम सुन्न साथ सुजनले हावाकुरा गर्ने फुर्ती लगाएको भन्दै उनी गृहमन्त्रीको भान्जा भएको कुरा अस्वीकार गर्दै थिए। पिसाब फेर्नका लागि भट्ट शौचालय गए। निस्कने बित्तिकै सुजन, कुलदोज सहितको समूहले भट्टमाथि हातपात गरेको थियो। धारिलो हतियार प्रयोग भएको छ। घाइतेको खप्पर फुटेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले भन्नुभयो, घाइते भट्ट खतरा मुक्त छन्। उपचारपछि अस्पतालबाट डिस्चार्ज भएको उहाँले बताउनुभयो। घटनाको खबर पाउनसाथ प्रहरी वृत्त दरबार मार्गको टोली त्यहाँ पुगेको थियो। हामीले कुटपिटमा संलग्न मानिस पहिचान गरी नियन्त्रणमा लियौँ, त्यसपछि जिल्ला प्रहरी परिसरलाई बुझाइदियौँ। दरबार मार्गका डीएसपी राजकुमार श्रेष्ठले भन्नुभयो, अहिले पक्राउ परेका 6 जना विरुद्ध परिसरले मुद्दा चलाएको छ।
प्रहरीका अनुसार घाइते भट्ट पेसाले आइटी इन्जिनियर हुन्। उनी एक निजी कम्पनीमा काम गर्छन् र काठमाडौँ कलङ्कीमा रमेश लेखकको घर नजिकै बस्छन्। उनी गाउँले नाताले मात्रै मन्त्रीका भान्जा पर्ने हुन्। उनीमाथि आक्रमणमा संलग्न तरुण दलका केन्द्रीय सदस्यहरू कुलदोज लामा, जिल्ला अध्यक्ष सुजन लामा, गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका तीर्थ लामा र दावा लामाहरूसँग निकट रहेको प्रहरी जनाएको छ। तीर्थ नेपाली कङ्ग्रेसका तर्फबाट दोस्रो संविधान सभा सदस्य र अहिले प्रतिनिधि सभा सदस्य छन्। दावा 2079 को स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसकै तर्फबाट भुम्लु गाउँपालिकाको उपाध्यक्ष निर्वाचित भएका थिए। त्यसअघि उनी तरुण दलका जिल्ला अध्यक्ष थिए। गाउँपालिका उपाध्यक्ष भएपछि उनीले सुजनलाई संगठनको पद हस्तान्तरण गरेका हुन्। सोही घटनामा पक्राउ परेका तिमाल 7 का 29 वर्षीय मिलन लामा धोबी चौर स्थित पब्लिक युथ क्याम्पसमा नेविसङ्घको तर्फबाट सोभि उपसभापति निर्वाचित भएका व्यक्ति हुन्। तर घटना उनीहरूको प्रत्यक्ष निर्देशनमा नभएको प्रहरीले जनाएको छ। उनीहरूसँग निकटता देखिन्छ। स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस .com प्रकाशित समाचारमा भनिएको छ। दार्चुला स्थित महाकाली नदीमा नेपालतर्फ भारतीय जेसीबी आएपछि विवाद उत्पन्न भएको छ। नेपालतर्फ उत्खनन गरेर महाकालीको धार परिवर्तन गरेर भारतीय जेसीबी आएको स्थानीयको आरोप छ। सदरमुकाम खलङ्गा नजिक महाकालीको वारी भारतीय पक्षले नेपाली प्रशासनसँग समन्वय नगरेर जेसीबी ल्याएपछि विवाद भएको हो। जेसीबीलाई रोक्न स्थानीय भेला भएका थिए। समन्वय नगरेर भारतीय जेसीबी नेपालतर्फ महाकाली नदीमा आएपछि सुरक्षाकर्मीले रोकेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताउनुभयो। त्यसपछि स्थानीय पनि भेला भएका थिए। जेसीबी केका लागि महाकालीमा नेपालतर्फ आएको भन्ने बारे भारतीय पक्षसँग बुझ्ने काम भइरहेको उहाँले बताउनुभयो। दार्चुलामा महाकालीको धार परिवर्तन गर्ने गरी भारतले तटबन्ध निर्माण गरिरहेको भन्दै बेला बेलामा विवाद हुने गरेको छ। जनकपुर बोल्ट्सले पहिलो नेपाल प्रिमियर लिग एनपीएल को उपाधि जितेसँगै मध्य प्रदेशका युवाहरूले साधु सन्तहरूलाई निशुल्क खाना खुवाएका छन्। शनिबार भएको एनपीएल को फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्समाथि 5 विकेटको जित निकालेको थियो। एनपीएल जितेको उपलक्ष्यमा जनकपुर धाममा साधु सन्तलाई बोलाएर भण्डारा गरिएको हो। जनकपुर बोल्ट्सले एनपीएल को पहिलो उपाधि जितेको खुसीमा साधु सन्तहरूलाई खाना खुवाएको महावीर युवा कमिटी जनकपुर धामका उपाध्यक्ष सरोज कुमार चौधरीले बताउनुभयो। उहाँले शनिबार फाइनल अघि जनकपुरको जितको लागि पूजा आराधना समेत गर्नुभएको थियो। कमिटीले जनकपुर बोल्ट्सको जितका लागि विशेष पूजा पाठ र हवन गरेको र आइतबार साधु सन्तलाई भण्डारा खुवाएको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्सिर 26 गतेको उपनिर्वाचनको गम्भीर समीक्षा गरेको छ। राप्रपाले उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा नआए पनि अधिकांश स्थानमा सुधार भएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा कार्य सम्पादन समितिको बैठकले उक्त निष्कर्ष निकालेको हो। त्यस्तै बैठकले पुस 27 गते मनाइने पृथ्वी जयन्ती हरेक वर्ष जस्तै उत्सवको रूपमा मनाइने निर्णय गरेको छ। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनीको न्युयोर्कमा अन्तिम दाह संस्कार गरिएको छ। ब्रेन क्यान्सरको 4औं स्टेजमा रहेका विवेक पङ्गेनीको उपचारका क्रममा निधन भएको थियो। नेपाली समयअनुसार राति 9:45 बजे न्युफिल्ड आइएनसीमा उनको दाह संस्कार गरिएको थियो। दाह संस्कार कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्क क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरू उपस्थित रहेका थिए। किराना पसलमा अवैध लागु औषध बेचबिखन गरेको आरोपमा सशस्त्र प्रहरी बलको टोलीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्जको प्रगति नगरका राजाराम महतो कोइरी रहेका छन्। प्रस्तावित सीमा सुरक्षा गोलमा वीरगञ्जबाट सशस्त्र प्रहरी नायब उपरीक्षक सुरज रिजालको कमान्डमा खटिएको 13 नम्बर गढ पर्सा बीओपी सिर्सिया र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले उनलाई पक्राउ गरेको हो। वीरगञ्ज 3 प्रगति नगरमा उनले सञ्चालन गरेको सृष्टि किराना जेनरल स्टोरबाट लागु औषध बरामद भएको थियो। 5 वटा कार्टुनमा अवैध रूपले भण्डार गरी राखिएको 1,51,860 क्याप्सुल ट्रामाडोल हाइड्रोक्लोराइड नामक लागु औषध बरामद भएको स्टोर सञ्चालक कोइरीलाई समेत वीरगञ्ज भन्सार कार्य अगाडिबाट सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका कोइरीलाई बरामद लागु औषधसहित आवश्यक कारबाहीका लागि प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। पोखरामा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। बलात्कारमा संलग्न भएको आरोपमा एकजना पक्राउ परेका छन्। 26 वर्षीय महिलालाई जबरजस्तीकरण गरेको अभियोगमा पोखरा महानगरपालिका 13 काउखोला बस्ने गोर्खा सिरानचोक गाउँपालिका 4 घर भएका 20 वर्षीय विक्रम नेपालीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। ती महिलालाई 2 जना व्यक्तिहरूले जबरजस्तीकरण गरेको भन्ने उजुरीका आधारमा वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरीले घटनामा संलग्न मध्ये विक्रमलाई पक्राउ गरेको हो। घटनामा संलग्न एकजना फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
मुगलिन नौबिसे सडक खण्ड आइतबारदेखि 5 दिनसम्म दैनिक 3 घण्टा बन्द हुने भएको छ। पोखरे वीर र विशाल टारमा चट्टान काटेर मोड सुधार गर्नुपर्ने भएकाले बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द गर्न लागि हो। जिल्ला सुरक्षा समितिको बैठकले सडक बन्द गरेर मोड सुधारको काम गर्ने निर्णय पुस 3 गते नै गरेको थियो। सो निर्णय अनुसार पुस 7 गतेदेखि पुस 13 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द हुनेछ। सडक बन्द हुने अवधिभर भारी र हलुका सवारी साधनलाई रोकिने स्थान समेत तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोर्ड्सलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गरेको भन्दै टोलीलाई बधाई दिनुभएको थियो। शनिबार कीर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोर्ड्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि हात पारेको थियो। प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वमा ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गर्नुभयो। आफूले प्रधानमन्त्री बहाली हुँदा कीर्तिपुर क्रिकेट मैदानको स्तरोन्नतिको पहिलो निर्णय गरेको र निर्माणका लागि बोलपत्र आह्वान गरिएको उहाँले बताउनुभयो। विदेशी खेलाडी नेपाल आउँदा र नेपालको खेल क्षेत्रमा विदेशीको लगानी वा सहयोग ल्याउन झन्झटिलो प्रक्रिया भएको क्रिकेट सङ्घ र खेल व्यवस्थापनको गुनासो सुनेपछि प्रधानमन्त्री ओलीले त्यस्तो खालको अवस्था हुन नहुने र सरकारले आवश्यक सहजीकरण गर्ने आश्वासन दिनुभयो। सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले सरकारले क्रिकेट खेललाई प्राथमिकतामा राखेकोमा धन्यवाद दिँदै विदेशका ठूला खेलाडीलाई संस्वीकृतिमा झन्झटिलो प्रक्रिया अन्त्य गराउन आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 4 असोजदेखि 14 असोजसम्म गरेको अमेरिका भ्रमणका क्रममा राज्य कोषबाट 4,29,48,000 रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार विशिष्ट व्यक्तिको भ्रमण खर्चका नाममा सो रकम बराबरको बजेट परराष्ट्र मन्त्रालयका नाममा अख्तियारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधिमण्डल संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित 79औं महासभामा भाग लिन अमेरिका गएको थियो। अर्थ मन्त्रालयले यस्तो खर्च विविध शीर्षकमा राखेको रकमबाट दिने गरेको छ। बागलुङ नगरपालिका 12 अमलाचौरका मुकुन्द दाहाल 44 वर्षको हुनुभयो। मलेसियामा 12 वर्ष बिताउनु भएका ढकालले गाउँमै पशुपालन सुरु गरेको 4 वर्ष भयो। सुरुमा 4वटा गाई र 2वटा भैँसी किनेर बलेवा एकीकृत पशुपालन फर्म दर्ता गर्नुभएका उहाँले सुरुका 2 वर्षसम्म पशुलाई दाना, चापट, घाँस समेत ऋण खोजेर किन्नुभयो। बागलुङ दुग्ध उत्पादक सहकारी सङ्घसँग जोडिएपछि भने उहाँले व्यावसायिक अप्ठ्यारोको समाधानसँगै आम्दानी पनि गर्न थाल्नु भएको छ। उहाँको फार्ममा हाल 5वटा भैँसी र 4वटा गाई छन्। दैनिक 60 लिटर दुध उत्पादन हुन्छ। उत्पादित दुध गाउँको सहकारी मार्फत बागलुङ दुग्ध उत्पादक सहकारीलाई बेच्ने गर्नुभएको छ। ढकालको फर्ममा हुर्कदै गरेका 4वटा पहाडी समेत छन्। दुध बेचेर मासिक 1,30,000 रुपियाँभन्दा बढी आम्दानी गर्न थालेको उहाँले बताउनुभयो। गत वर्ष मात्र 17 लाख बढी आम्दानी भएको उहाँले जानकारी दिनुभयो। दुध मात्र नभएर ढकालको फर्मबाट मलमूत्र पनि बिक्री हुने गरेको छ। प्रति ट्र्याक्टर 5,000 का दरले मल बिक्री गर्ने गरेको उहाँले बताउनुभयो। राम्रो स्याहार सुसार गरेमा थोरै पशुपालनबाट पनि मनग्गे आम्दानी लिन सकिने उहाँको अनुभव छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहयोगमा घाँस लगाउने, पशु आहार गर्ने तालिम लिएर उहाँले 2 रोपनीमा घाँस लगाउनु भएको छ। प्र्याक्टिकल एक्सन नेपालको सहयोगमा सामुदायिक शोध विकास केन्द्रले अनुदानमा दिएको 500 लिटरको 3 सोलर वाटर हिटरले समय र पैसाको बचत भएको उहाँको भनाइ छ। पशुपालनमा श्रीमती दुर्गा देवीले मुकुन्दलाई सहयोग गर्दै आउनुभएको छ। परिवारको साथसँगै उत्पादनले उचित मूल्य प्राप्त गर्न थालेपछि व्यावसायिक पशुपालन सम्भव भएको उहाँको भनाइ छ। यस वर्षको दोस्रो हिउँदे वर्षा नेपालको पश्चिमी भूभागमा सोमबार रातिदेखि हुने भएको छ। यो प्रणाली मंगलबारसम्म रहने र चिसो बढाउने मौसमविदको भनाइ छ। यस वर्षको पहिलो हिउँदे वर्षा गत मङ्सिर 23 र 24 गते पश्चिम नेपालका भूभागमा भएको थियो। सोमबार रातिदेखि हुने वर्षा पनि अघिल्लो पटकको जस्तै हल्का मात्रा हुने पूर्वानुमान मौसमविदले गरेका छन्। मौसमविद डाक्टर विनोद पोखरेलका अनुसार सुदूरपश्चिमको तुलनामा कर्णाली प्रदेशमा बढी पानी पर्ने सम्भावना छ। अन्य प्रदेशमा पनि छिटपुट वर्षा हुने र बादल मात्र लाग्ने उहाँले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले आइतबार र सोमबार कर्णाली र सुदूरपश्चिममा बादल लाग्ने तथा 1-2 स्थानमा हल्का पानी पर्न सक्ने प्रक्षेपण गरेको छ। महाशाखाका अनुसार सोमबार दिउँसो कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिक बदली रही 1-2 स्थानमा
हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा भने आंशिक बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। कर्णाली प्रदेशमा सोमबार राति हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा सोमबार दिउँसो हिमाली क्षेत्रमा आंशिक बदली रही 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिक बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने सम्भावना छ। सोमबार राति हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का वर्षा हुने पूर्वानुमान छ। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणमा टिकट बिक्रीबाट झन्डै 4 करोड रुपियाँ सङ्कलन भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले किर्तिपुर स्थित त्रिवी मैदानमा 18 दिनमा भएका 32 खेलमा 1,35,000 बढी दर्शकले मैदानमा गएर एनपीएल हेरेको अनुमान गरेको छ। यसबाट बिक्री भएका टिकट बाहेक भिआइपी पास र पास पनि रहेको क्यानले जनाएको छ। एनपीएलको केही खेलका टिकट सोल्ड आउट भएका थिए भने अधिकांश खेलमा दर्शकको उपस्थिति थियो। औसत एक दिन 7,500 जनाले किर्तिपुर स्थित त्रिवी मैदानमै गएर क्रिकेट हेरेका थिए। टिकट बिक्रीबाट उठेको आधा रकम क्यानले राख्नेछ भने आधा रकम फ्रेन्चाइज क्रिकेट टोलीहरूलाई बाँडिनेछ। 8 टोली बीच प्रतिस्पर्धा भएको एनपीएलको शनिबार फाइनल भिडन्तमा जनकपुर बोर्ड्सले उपाधि जितेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाका अनुसार यमनमा उपस्थित हुती विद्रोहीले राजधानी तेल अविवमा मिसाइल आक्रमण गरेका छन्। तीमध्ये एउटा मिसाइल तेल अविवमा खसेको छ। इजरायलको एम्बुलेन्स सेवाले आक्रमणमा घाइते भएका 16 जनालाई स्वास्थ्य सहायता उपलब्ध गराएको जानकारी दिएको छ। मिसाइल खसेपछि भएको विस्फोटमा आफ्नै घरको सिसा फुटेर मानिसहरूलाई चोट लागेको बताइएको छ। प्रत्यक्षदर्शीले भनिन् विस्फोटबाट घरका सबै झ्यालका सिसाहरू फुटेका छन्। बैठक कोठा, भान्सा कोठामा, सुत्ने कोठामा घरभरि सिसाका टुक्रा छरिएका छन्। घटना यति छिटो भयो कि हामी बाहिर निस्केर भाग्न पनि भ्याएनौँ। यमनबाट प्रहार गरिएको एउटा क्षेप्यास्त्र इजरायलको वायु रक्षा प्रणालीलाई पार गर्न सफल भएको थियो। यो मिसाइल तेल अविवमा खसेको थियो। इजरायली सेनाले हुती विद्रोहीले प्रहार गरेको मिसाइल खसाल्न असफल भएको र त्यो मिसाइल पार्कमा खसेको बताएको छ। हुती विद्रोही समूहका प्रवक्ताले भनेका छन् यमनी सशस्त्र सेनाको क्षेप्यास्त्रले जाफाको कब्जामा रहेको इजरायली सैन्य आधार शिविरलाई निशाना बनाएको थियो। हामीले हाइपरसोनिक ब्यालिस्टिक मिसाइल हानेका थियौँ र यसले लक्ष्य भेट्टाएको छ। इरान समर्थित हुती विद्रोही समूह प्यालेस्टाइनको समर्थक मानिन्छ। इजरायलले गाजामा आक्रमण गरेपछि हुती विद्रोहीले लाल सागरबाट इजरायलतर्फ जाने जहाजमा आक्रमण गरिरहेको छ। यता अमेरिकाले यमनको राजधानी सारामा रहेका हुती विद्रोही रहेको स्थानमा आक्रमण गरेको छ। अमेरिकाले हुती विद्रोहीका मिसाइल भण्डार केन्द्रमा हमला गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डले यमनमा आक्रमण पुष्टि गरेको छ। उसले लाल सागरमा हुती विद्रोहीका ड्रोनहरू र एक सेफ्टी सिप क्रुज मिसाइललाई पनि खसालेको जनाएको छ। इजरायलमाथि हुती विद्रोहीले आक्रमण गरेपछि अमेरिकाले पछिल्लो 2 दिनमा दोस्रो पटक आक्रमण गरेको। यो आक्रमणबाट भएको क्षतिको विवरण आइसकेको छैन, तर कम्तीमा 16 जना घाइते भएको बताइएको छ। रुसको कुस्का क्षेत्रको रिल्स्क सहरमा युक्रेनी क्षेप्यास्त्र आक्रमणमा परि 6 जनाको मृत्यु भएको छ। साथै 10 जना घाइते भएको कुस्का क्षेत्रका कार्यवाहक गभर्नर एलेक्जेन्डरले बताएका छन्। यसअघि शुक्रबार युक्रेनले उक्त सहरमा ठूलो मात्रामा मिसाइल आक्रमण गरेको थियो। उद्धारकर्ताहरू, अग्नि नियन्त्रकहरू र आपतकालीन सेवाहरू घटनास्थलमा काम गरिरहेका छन्। हंगेरीका प्रधानमन्त्री भिक्टर अर्बानले इलेक्ट्रोमोबिलिटीलाई आफ्नो देशको औद्योगिक नीतिको आधारशिला भएको बताएका छन्। हंगेरीको दृष्टिकोणबाट अर्बानले यो दिशा रणनीतिक र अपरिवर्तित रहने बताएका छन्। प्रधानमन्त्रीले दक्षिणी हंगेरियन सहर सेजेडमा आकार लिइरहेको BYD प्लान्टको उल्लेख गर्दै ठूला ब्याट्री कारखानाहरू चाँडै सञ्चालनमा आउने उल्लेख गरेका छन्। BYD को प्लान्ट युरोपमा पहिलो परिचालित चिनिया इलेक्ट्रिक कार कारखाना हुनेछ। विश्व मौसम विज्ञान संगठनको एक रिपोर्ट अनुसार सन् 2024 रेकर्डमा सबैभन्दा तातो वर्ष भएको छ। हरितगृह ग्यासको स्तर रेकर्ड उच्च छ। समुद्री सतह बढ्दै र मौसमी घटनाहरू अत्याधिक रहेको बताइएको छ। संसारभरि जीवन र जीविकोपार्जनको ठूलो क्षति भएको विज्ञहरूको भनाइ छ। WMO का अनुसार लामो र गम्भीर गर्मीको लहरले हरेक महादेशमा असर गरेको छ। अक्टोबरमा विनाशकारी डाना आँधीले स्पेनमा ठूलो क्षति गरेको र 200 भन्दा बढीको मृत्यु भएको थियो। पोल्यान्ड, अस्ट्रिया, चेक रिपब्लिक र रोमानिया जस्ता देशहरूले पनि विनाशकारी बाढीको अनुभव गरेका थिए। विज्ञहरूले युरोपमा बढ्दो चरम मौसमी गतिविधि जलवायु परिवर्तनको बढ्दो प्रभावको चेतावनी भएको बताएका छन्।
कतारले सिरियाको राजधानी दमास्कसमा औपचारिक रूपमा आफ्नो दूतावास पुनः खोलेको छ। 13 वर्षपछि पहिलोपटक दमास्कसको माथिल्लो अबु रुमानेहा नजिकैको दूतावास परिसरमा कतारको झण्डा फहराइएको थियो। सन् 2011 मा सिरियाली गृहयुद्ध सुरु भएपछि कतारको कूटनीतिक नियोग बन्द भएको थियो। डिसेम्बर 8 मा पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि सिरिया भ्रमण गर्न क्षेत्रीय र पश्चिमी प्रतिनिधिहरूको लहरको बीचमा दूतावास पुनः खोलिएको हो। कतारको एक प्रतिनिधिमण्डलले सिरियाको संक्रमणकालीन सरकारका प्रतिनिधिसँग भेट गरेको र सुरक्षा, शान्ति, विकास र समृद्धिका लागि सिरियाली जनतालाई सहयोग गर्ने कतारको प्रतिबद्धता दोहोऱ्याएको कतारको विदेश मन्त्रालयका प्रवक्ता माजिद अल अन्सारले बताएका छन्। अल अन्सारले बैठकले सिरियामा कतारी मानवीय सहायताको प्रभाव सुधार गर्न र यहाँ महत्त्वपूर्ण चरणमा सिरियाली जनसङ्ख्याको अत्यावश्यक आवश्यकताहरूको मूल्याङ्कन गर्ने बारे पनि छलफल गरेको थियो। असदको पतनपछि औपचारिक रूपमा सिरियाको राजधानीमा कूटनीतिक कार्यहरू पुनः सुरु गर्ने टर्कीपछि कतार दोस्रो देश हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।